एकजना मात्रै पदाधिकारी रहेको राष्ट्रिय समावेशी आयोगले आर्थिक वर्ष दुई हजार पचहत्तर छ बजेट गाडी खरिदमै सकेको छ सात करोड तिन लाख बिस हजार बजेटमा चार करोड सन्तानब्बे लाख पाँच हजार एक सय रुपियाँ गाडी खरिदमै सकिएको हो आयोगले पाँच थान होन्डा क्रेटा एक थान एसयुभी फाइभ हन्ड्रेड चार थान मोटरसाइकल र दुई थान स्कुटर खरिद गरेको छ कार्यालय सञ्चालनका लागि बाह्र थान कम्प्युटर नौ थान प्रिन्टर पाँच थान ल्यापटप सोफा सेट आठ थान र मोबाइल दुई सेट लगायतका सामग्री खरिदमा रकम खर्च भएको छ त्यो अब पचहत्तर छत्तरमा चाहिँ जम्मा पाएको कुल रकम सात करोड दुई लाख बिस बिस हजार रुपियाँ निकासा भएको थियो त्यो मध्येमा चार करोड सन्तानब्बे लाख सन्ताउन्न हजार एक सय रुपियाँ खर्च भएर कुल खर्च चाहिँ हाम्रो सत्तरी पोइन्ट आठ प्रतिशत भएको छ दुई साल चोइतमा अध्यक्षमा नियुक्त भएका शान्ताराज सुवेदीले दुई हजार छयत्तरको साउनमा राजीनामा दिएपछि आयोग कार्यवाहक अध्यक्षको भरमा चलेको छ आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आफू आउनुभन्दा पहिले नै सबै गाडी खरिद भएको बताइन् पदाधिकारी विहीन आयोगमा अनावश्यक खर्च भएको देख्दा मन पोले पनि भन्ने ठाउँ कतै नपाएको उनको गुनासो छ र गाडीहरू किन्ने पैसा सबै किन्ने जति पैसा सबै अघिल्लो वर्षमा राखेको रहेछ आउँदा करिब करिब सबै किनिसकेको स्थिति थियो त्यो थोत्रा गाडीहरूको त्यो डुङ्गुर देख्दाखेरि मलाई यो यो सरकारको त्यो राज्यको चाहिँ ढुकुटीबाट कति पैसा चाहिँ नि यस्ता कुराहरूमा जाँदो रहेछ भन्ने मलाई पनि भित्रभित्र पोल्छ तर त्यो पोलेको कुरा कहाँ गएर भन्ने मैले आफूले गर्न सक्ने त केही पनि होइन शुक्रबार आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा संसदको महिला तथा सामाजिक समितिले आन्तरिक झमेलामा समय खेर नफाली समावेशिताका क्षेत्रमा काम गर्न निर्देशन दिएको छ समूलमा समावेशी सिद्धान्तको व्यवहारगत अभ्यासलाई परिमार्जन गर्नतर्फ भन्दा आन्तरिक व्यवस्थापनमा नै समय व्यतीत गरेको देखिन्छ तसर्थ समितिको यो बैठक आयोगलाई आन्तरिक व्यवस्थापनका साथै समावेशिता सम्बन्धमा केन्द्रित भई कार्य सम्पादन गर्न निर्देशन गर्दछ अहिलेसम्म दलित वर्गको स्पष्ट पहिचान समेत गर्न नसकेको भन्दै समितिले सरकारवालाहरूसँग गरेको छलफल र आएका सुझाव तत्काल उपलब्ध गराउन पनि भनेको छ सा। बैठकमा सांसदहरूले अहिलेसम्म लक्षित वर्गको स्पष्ट पहिचान समेत गर्न नसकेको आयोगले गाडी खरिदमा ठूलो रकम खर्च गरेको भन्दै बैठकमा असन्तुष्टि जनाएका थिए